हूँ ज्योतिष सिंह ठाकुर दिपुटन। आदरणीय दर्शकहरु, आज हामी तपाईको माझमा विक्रम सम्बत 2080 साल वैशाख महिनाको 22 गते शुक्रबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। मेषदेखि मीन राशि 12 राशिहरूको दैनिक दिन कस्तो रहेको छ र आजको दिनमा हामीले के गर्दा राम्रो, के गर्दा नराम्रो, कुन कुन कुरामा शुभ रहेको छ र कुन कुन कार्यहरूमा हामीले सफलता प्राप्त गर्न सकिन्छ र दैनिक ग्रह गोचरहरूले हाम्रो जीवनमा मेषदेखि मीन राशि 12 राशिलाई के कस्तो प्रभाव पारिरहेको छ, दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। आदरणीय दर्शकहरू, हामी दैनिक रूपमा तपाईँको माझमा राशिफल राख्छौँ र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, दैनिक राशिफल सुन्न चाहनुहुन्छ, सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा, जन्ममितिबाट आफ्नो ग्रहदशाहरू चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ, वाट्सएप अथवा भाइबरमा सिधा फोन गर्न सक्नुहुन्छ र यहाँले डाइरेक्ट हामीलाई म्यासेज पनि पठाउन सक्नुहुन्छ वाट्सएप अथवा भाइबरमा। अब पनि यहाँहरूको माझमा हामी मेष राशिबाट चर्चा गर्छौँ। जति पनि मेष राशिको व्यक्तित्व रहनुहुन्छ, आजको दिन प्रयास गर्दा कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र व्यवसाय क्षेत्रमा लाभ प्राप्त गर्न सक्ने सुखद र राम्रो समय रहेको छ। प्रेम क्षेत्र राम्रो रहेको छ र भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ, आम्दानीका स्रोतहरू मेष राशिको लागि बढ्नेछन्। त्यसै गरी यहाँहरूको लागि चाहिँ आफूलाई मनपर्ने ठाउँमा खर्च गर्न सक्ने समय रहेको छ, आफन्तसँगको सम्बन्ध सुमधुर रहनेछ र यहाँहरूको लागि चाहिँ जति पनि मेष राशिको व्यक्तित्व रहनुहुन्छ, प्रेम क्षेत्र राम्रो, कला मनोरञ्जन आदि क्षेत्रमा शरीक रहन सक्ने, मान सम्मान प्राप्त गर्न सक्ने समय रहेको छ र विशेष गरेर विगतमा लामो समयदेखि रोकिएका कामहरू छन् भने आज रोकिएका कामहरू बन्न सक्ने समय रहेको छ। मेष राशि हुने व्यक्तिहरूको लागि दैनिक गरिरहेको कार्यमा सफलता प्राप्त गर्न सक्ने शुभ र राम्रो दिनको अवस्थामा हेर्न सकिन्छ। अब हामी वृष राशिको बारेमा चर्चा गर्छौँ। जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको लागि आजको दिन सुखद र राम्रो रहेको छ र वृष राशि हुने व्यक्तिहरूको लागि शत्रुलाई सजिलै प्रास्त गर्न सक्नुहुन्छ, मुद्दा मामिलामा यहाँको विजय हासिल हुन सक्ने समय रहेको छ र विगतमा लामो समयदेखि रोकिएका कामहरू भन्ने छन् तपाईँका लागि, चुनौतीहरूलाई चिर्दै अगाडि बढ्न सक्नुहुन्छ र यहाँहरूको लागि विशेष गरेर व्यापार व्यवसायको क्षेत्रमा लाभ प्राप्त गर्न सक्नुहुन्छ र विशेष घरमा भौतिक स्रोत साधन केही जुटाउन चाहनुहुन्छ सक्नुहुन्छ, छोटो समयमा पनि उपलब्धि प्राप्त गर्नुको लागि आजको दिन वृष राशिको लागि राम्रो रहेको छ। वृष राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर एक किसिमको साहस प्राकर्म आत्मविश्वास बढ्नेछ, हिजोको दिनमा नराम्रो सोच्ने तपाईँको कुरा काट्ने व्यक्ति पनि तपाईँको सहयोगी बनेर आउनेछन्। त्यसैले आजको दिनमा वृष राशि हुने व्यक्तिहरूको लागि सफलता मिल्ने देखिन्छन्। अब हामी मिथुन राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँहरूको लागि बोलीको प्रभावमा धेरै कामहरू बन्नेछन्, सन्तान पक्षीको साथ र सहयोगले कामहरू बन्नेछन्, अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ, बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुहोला, नयाँ ज्ञान नयाँ समाचार आजको दिन मिथुन राशिले प्राप्त गर्न सक्नुहुन्छ र तपाईँ विवाहित हुनुहुन्छ, सन्तान छन् भने सन्तान पक्षीको साथ र सहयोगले कामहरू बन्नेछन् र त्यसै गरी यहाँहरूको लागि केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ, बौद्धिक क्षमता यहाँहरूको लागि राम्रो रहने देखिन्छ, सुखद समाचार सुन्न सक्नुहुन्छ, अवसरहरू राम्रो प्राप्त गर्न सक्नुहुन्छ र विशेष गरेर समाजमा तारिफ योग्य काम गरेर अगाडि बढ्न सक्ने समय रहेको छ, फाइदाको लागि कार्यमा अगाडि बढ्न सक्ने समय रहेको छ, अध्ययनमा राम्रो प्रगति रहनेछ। जति पनि मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको लागि आजको दिन कार्यमा सफलता मिल्ने देखिन्छ। अब हामी कर्कट राशिको बारेमा चर्चा गर्छौँ। तपाईँ कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको लागि विशेष गरेर कृषि क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ, सन्तान पक्षीको साथ र सहयोगले कामहरू बन्नेछन्, व्यापार व्यवसायमा राम्रो रहनेछ र विशेष गरेर पछि फाइदा हुने कार्यमा अगाडि बढ्न सक्ने समय रहेको छ, साथीभाइ आफन्त सबैको साथ र सहयोगले कामहरू बन्ने कर्कट राशिको लागि देखिन्छ र यहाँहरूको लागि मातृपक्षीको साथ र समर्थनले कामहरू बनाउन सक्नुहुन्छ, पार्टनरले धोका दिनेछन्, अरूको भरमा कामहरू नगर्नुहोला, फाइदाको पछाडि लाग्दा आफ्नो पनि केही उपलब्धि गुमाउनु पर्ने समय
समय रहेको छ। त्यसकारण यहाँले समयको व्यवस्थापन गर्दै अगाडि बढ्नुहोला र समस्याहरू दर्शाउँदा आफ्नो आफन्त सहयोगीहरूले तपाईँलाई साथ दिनेछन्। प्रयास गर्नुभयो भने सोध्दै नसोचिका र तपाईँले विश्वासै नगरेका कामहरू बन्न सक्ने अवस्था देखिन्छ। त्यसकारण हामीले के बुझौँ भने जति पनि कर्कट राशिको हुनुहुन्छ आजको दिन तपाईँको कार्य सफलता उन्नति प्रगति सफलता प्राप्त गर्ने शुभ दिनको रूपमा रहेको देखिन्छ। अब हामी विशेष गरेर सिंह राशिको बारेमा चर्चा गर्छौँ। जति पनि तपाईँ सिंह राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि दाजुभाइ दिदीबहिनी आफन्त सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। साहस पराक्रम आत्मविश्वासहरू बढ्नेछन् र त्यसै गरी आर्थिक आमदानी आय आर्जनका पाटाहरू राम्रा हुनेछन्। व्यापार व्यवसायमा राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। सिंह राशि हुने व्यक्तिहरूको लागि छोटो समयमा राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ र विशेष गरेर महत्त्वपूर्ण कामहरू तपाईँका बन्नेछन्। दैनिक जीवनमा परिवर्तनका सिलसिला अगाडि बढ्नेछन्। रोकिएका कामहरू बन्नेछन्। उद्योग व्यापार व्यवसायमा राम्रो रहनेछ। प्रयास गर्दा तपाईँका कामहरू बन्नेछन्। सत्तरै ठाउँको ठाउँ प्रयास गर्न सक्नुहुन्छ। प्रतिस्पर्धामा विजय हासिल गर्न सक्ने समय रहेको छ। विश्वास नलागेका कामहरू बन्नेछन्। जति पनि तपाईँ सिंह राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि कार्य सफलता उन्नति र प्रगति सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने रोकिएका कामहरू बन्न सक्ने सत्तरलाई ठाउँको ठाउँ प्रयास गर्न सक्ने शुभ दिन रहेको देखिन्छ। अब हामी विशेष गरेर यहाँहरूको माझमा कन्या राशिको बारेमा चर्चा गर्छौँ। कन्या राशि हुने व्यक्तिहरूको लागि भोलिका भरमा कामहरू बन्नेछन्। आजको दिन नाता कुटुम्ब आदि व्यक्तिसँग भेटघाट हुनेछ र तपाईँको हातमा विभिन्न अवसर र मौका आउनेछन्। ती मौकालाई चौकामा परिणत गर्नुहोला। मौका फुत्किन नदिनुहोला। बोल्दा गलत अर्थ लाग्न सक्छ। बोलीलाई तपाईँले कन्ट्रोल गर्नुपर्छ। नयाँ जिम्मेवारी वहन गर्न सक्नुहुन्छ। त्यसै गरी लेखन तथा सृजनात्मक कार्यबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। अहिले को मेहनतबाट भोलिका दिनमा फाइदा हुन सक्ने समय रहेको छ। आज लगानी लगाउनुहोस्। भोलिका दिनमा फाइदा हुने कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। शुभचिन्तक आफन्तको साथ र सहयोगले कामहरू बन्नेछन्। जति पनि कन्या राशि व्यक्तित्व रहनुहुन्छ मिठो खाना पाउनुहुन्छ र आजको दिनमा तपाईँहरूको लागि केही न केही आमदानी बढ्ने अध्ययन अध्यापनको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने नयाँ ज्ञान सिक्न सक्ने कन्या राशिको लागि आजको दिन सुखद र राम्रो रहेको देखिन्छ। अब हामी यहाँहरूको माझमा तुला राशिको बारेमा चर्चा गर्छौँ। जति पनि तपाईँ तुला राशि हुनुहुन्छ यहाँहरूको लागि मिष्टान्न भोजनको युग रहेको छ। मेहनतले कामहरू बन्नेछन्। पहिलेका कार्य सफलताले तपाईँलाई थप ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। अध्ययनमा राम्रो प्रगति रहनेछ। प्रेम क्षेत्र राम्रो, वैवाहिक जीवन राम्रो रहेको छ र आजको दिनमा सहयोगीहरूको साथ र सहयोगले कामहरू बन्नेछन्। पारिवारिक तपाईँको सहयोगहरू तपाईँको लागि रहनेछन् र आजको दिनमा परम्परा कार्यहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिन राम्रो रहेको छ। तुला राशि हुने व्यक्तिहरूलाई मान सम्मान मिल्नेछ र विशेष गरेर यहाँहरूको लागि तुला राशि हुने व्यक्तिहरूको लागि वैवाहिक जीवन राम्रो छ। प्रेम क्षेत्रको जीवन राम्रो रहनेछ र आँटे टाकेका कामहरू भन्नेछन्। मनमा चञ्चलता आउँछ। समयको व्यवस्थापनलाई मिलाउँदै अगाडि जानुभयो भने तुला राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। तुला राशिहरूका लागि अवसर थुप्रै आउनेछन् र नयाँ कामहरू भन्न सक्ने आजको दिन तुला राशिको लागि राम्रो समय देखिन्छ। अब हामी वृश्चिक राशिको बारेमा चर्चा गर्छौँ। जति पनि तपाईँ वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ घरभन्दा बाहिरको कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। खर्च वृद्धियुक्त समय रहेको छ। केही दौडधुपयुक्त समय रहेको छ। व्यवसाय क्षेत्रमा लगानी बढाउनु पर्नेछ र विशेष गरेर हतारमा कुनै पनि काम नगर्नुहोला। विदेश जानेहरूको लागि राम्रो रहेको छ। आजको दिन छोटो मिठो केही तपाईँको समस्या त्यस्तो खालको स्वास्थ्यमा बाधा हुनसक्छ। अलिक ख्याल गर्नुहोला र आजको दिनमा पैसा सापट्टि नदिनुहोला। आजको दिनमा हतार नगर्ने केही सामान हराउने डर छ, बिर्सिने डर छ। छरछिमेक आफन्तमा केही विवादहरू पर्न सक्छ, मनमुटापहरू हुन सक्छन्। त्यसकारण आजको दिनमा छरछिमेक आफन्तको विवाद र मनमुटापबाट टाढा रहनुपर्ने हुन्छ र तपाईँको क्षेत्रमा अन्य व्यक्तिले दाबी गर्न सक्छन्। विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। आजको दिनमा जति पनि वृश्चिक राशि हुनुहुन्छ व्यवसाय क्षेत्र राम्रो रहने भयो यहाँहरूको लागि। विशेष गरेर अरूको भरमा नपर्नुहोला। आज स्वास्थ्यमा अलि बाधा छ। वृश्चिक राशिको मध्यम खालको दिन देखिन्छ। अब हामी धनुराशिको बारेमा चर्चा गर्छौँ। जति पनि धनुराशिको व्यक्तित्व रहनुहुन्छ आम्दानी राम्रो हुनेछ। ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसायको क्षेत्रमा राम्रो हुनेछ। तपाईँको समाजमा तारिफयोग्य काम गर्न सक्ने समय रहेको छ र त्यसै गरी धन अर्थोपार्जन गर्न सक्नुहुन्छ। प्रतीक्षा गरेको नतिजा राम्रो हुनेछ। थोरै लगानीबाट पनि राम्रो नाफा कमाउन सक्नुहुन्छ र विशेष गरेर आम्दानीका स्रोतहरू बढ्नेछन्। पहिलेका कार्य सफलताले नयाँ अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। भौतिक स्रोत साधन
साधनहरू जुटाउन सक्नुहुन्छ र केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ र कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। जति पनि तपाईँ धनुराशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि सुखद रहेको छ र सकारात्मक ऊर्जा प्राप्त गर्ने समय रहेको छ र कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। धनुराशि हुने व्यक्तिहरूको लागि आजको दिनमा कर्मशील समय रहेको छ, मान सम्मान मिल्ने छ, समाजमा तारिफयोग्य काम गर्न सक्नुहुन्छ र कर्ममा प्रतिफल मिल्ने देखिन्छ। अब हामी मकर राशिको बारेमा चर्चा गर्छौँ। तपाईँ जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ विशिष्ट व्यक्तिसँग भेटघाट हुनेछ, कर्मशील समय रहेको छ, कर्ममा विश्वास गरेर अगाडि बढ्नुभयो भने राम्रो र शुभ रहन सक्ने अवस्था देखिन्छ। जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि विशेष गरेर यहाँहरू विशेष विशिष्ट व्यक्तिहरूको साथ र सहयोगले कामहरू भन्ने छन् र यहाँहरूको लागि चाहिँ घरैसी भौतिक सुरु साधनहरू जुटाउन सक्नुहुन्छ। सवारी साधन आजको दिनमा तपाईँले चाहिँ प्राप्त गर्न सक्ने समय पनि रहेको छ र भूमि वाहन पैतृक सम्पत्तिबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। व्यापारमा राम्रो छ, पुराना कार्यहरूले तपाईँको चर्चा हुनेछ, नयाँ पनि अवसरहरू आउनेछन्, विभिन्न व्यक्तिसँग तपाईँको भेटघाट हुनेछ र आफ्नो क्षेत्रमा राम्रो प्रभाव जमाउन सक्नुहुन्छ र आफ्नो कर्ममा तपाईँले नयाँ कामहरू गरेर देखाउन सक्ने समय रहेको छ। त्यसैले भनिन्छ सामाजिक रूपमा राजनीतिक क्षेत्रको रूपमा तपाईँले उत्तरदायित्व वहन गर्दै अगाडि बढ्ने मकर राशिको सफलता प्राप्त गर्ने देखिन्छ। अब हामी कुम्भ राशिको बारेमा चर्चा गर्छौँ। तपाईँ जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ भाग्यले साथ दिन्छ, तपाईँको समाज सेवामा मन जानेछ, धर्म कर्ममा मन जानेछ, गुरुजन अग्रज व्यक्तिको साथ र समर्थन उहाँहरूको सल्लाहबाट काम गर्नुभयो भने जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ सफलता प्राप्त गर्न सक्नुहुन्छ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि मेहनतले लक्ष्यमा पुग्न सक्ने समय रहेको छ, प्रतीक्षा गरेको नतिजा राम्रो आउँछ, धार्मिक तथा सामाजिक क्षेत्रमा यहाँको राम्रो हुनेछ, सामुदायिक कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, आवश्यक साथ र समर्थनहरू तपाईँलाई जुट्नेछ र विशेष गरेर रोकिएका कामहरू बन्नेछन्, सामाजिक जिम्मेवारी वहन गर्दै अगाडि बढ्न सक्नुहुन्छ र तपाईँहरूको लागि जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ आजको दिनमा कुम्भ राशि हुने व्यक्तिलाई भाग्य र कर्मले साथ दिने अवस्था देखिन्छ। त्यसकारण कुम्भ राशि हुने व्यक्तिहरूको लागि नयाँ कामको पनि शुभारम्भ गर्न सक्नुहुन्छ र अरूको हित हुने कार्यको पनि आरम्भ गर्न सक्नुहुन्छ र आजको दिनमा मेहनत गरोस् भोलि तपाईँलाई सम्मान मिल्ने कुम्भ राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी मीन राशिको बारेमा चर्चा गर्छौँ। जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ अवसरका लागि दौडधुप गर्नुपर्ने हुन्छ, तत्काल फाइदा नभए पनि पछि फाइदा हुने कार्यमा अगाडि बढ्न सक्नुहुन्छ, स्वास्थ्यमा भने बाधा हुनेछ, गोप्य कुराहरू बाहिरिन सक्छन्, चोटपटकको सम्भावना रहेको छ, गोपनीयतामा विशेष ख्याल गर्नुहोला, आफ्नो आन्तरिक र गोप्य कुराहरू बाहिरिन सक्ने अवस्था देखिन्छ। पार्टनरले धोका दिनेछन्, अरूको भरमा काम नगर्नुहोला, आफ्नो काम आफै गर्नुहोला, खोज अनुसन्धान क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, नयाँ ज्ञानहरू सजिलै प्राप्त गर्न सक्ने समय रहेको छ, समस्या दर्शाउनुहोस्, आफ्नो समस्या दर्शाउँदा अरूले साथ र समर्थनहरू दिने समय रहेको छ र आजको दिनमा जति पनि तपाईँको चाहिँ मीन राशिको व्यक्तित्व रहनुहुन्छ नयाँ कामभन्दा गरिरहेको कामलाई अगाडि बढाउनुहोला र विशेष गरेर यहाँले मनको कुराहरू आफ्नो आन्तरिक योजनाहरू अरूलाई नसुनाउनुहोला, गरिरहेको कामलाई निरन्तरता दिनुहोस् र आफ्नो ढङ्गले काम गर्नुभयो भने सफलता प्राप्त गर्न सक्ने अवस्था देखिन्छ। आदरणीय दर्शकहरू, आज हाम्रो तपाईँको माझमा मेषदेखि मीन राशि 12 राशिको चर्चा गऱ्यौँ। पक्कै पनि आजको राशिफल तपाईँलाई राम्रै लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। आफ्नो जन्ममितिबाट भाग्य हेराउन चाहनुहुन्छ, ग्रहदशा जान्न चाहनुहुन्छ, वाट्सएप अथवा भाइबरमा फोन गर्नुहोला। आजलाई भने हामीले फोन गर्ने नम्बर रहेको छ 98478445, 98045557 वाट्सएप अथवा भाइबरमा म्यासेज अथवा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुरदेवको लागि चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।